अमेरिकनहरू नेपालमा कुनै पनि हालतमा सैन्य क्याम्प राख्नका लागि ल्यान्ड फोर्स आर्मीको क्याम्प राख्नका लागि चाहिँ कुनै न कुनै प्रकारले सम्झौता गराउने चाहिँ दिशातर्फ उद्यत रहेको छ। अमेरिकासँगको चाहिँ एसपीपी एग्रिमेन्ट चाहिँ सरकारले रोक्ने काम गर्यो, त्यो त सकारात्मक भयो, तर त्यसको पत्राचार अझै पनि भएको छैन। चाहिँ एसपीपीको नामबाट एग्रिमेन्ट भएन भने पनि फेरि पनि अमेरिकनहरूले नयाँ नाम खोजिरहेको छ। कन्टेन्ट त्यही राखेर सैन्य सम्झौताकै कन्टेन्ट राखेर चाहिँ एसपीएको नामबाट फेरि पनि वर्कआउट गरिरहेको भन्ने कुरा चाहिँ विभिन्न सूत्रहरूबाट विभिन्न खबरहरूले चाहिँ बताइरहेका चाहिँ छन्। सन् 1950 को नेपाल भारतको बिचको जो सन्धि छ त्यो सन्धिले गर्दाखेरि खुला गराइदियो र त्यो खुला गराइदिएको कारणले गर्दाखेरि चाहिँ नेपालमा जनसाङ्ख्यिक अतिक्रमणको खतरा चाहिँ बढिरह्यो, सम्भव रहिरह्यो। निश्चय पनि नागरिकता सम्बन्धी नीति अपनाउँदाखेरि विगत कालमा केही मतलब खुकुलो प्रकारको नागरिकता सम्बन्धी नीति बन्न पुगेको छ। जन्मको आधारमा पनि नागरिकता दिने भनेर चाहिँ कट अफ टाइम राख्दै जन्मको आधारमा पटक नागरिकता दिने अभ्यास चाहिँ सुरु भयो। यो अभ्यास चाहिँ सबै मुलुकहरूमा त्यो अभ्यास देखिँदैन चाहिँ। फेरि जन्मको आधारमा नागरिकता दिने कुरा संविधानमा व्यवस्था भइसकेको छ, ऐनले त्यसलाई कटौती गर्न सक्दैन चाहिँ। अन्तर्वस्तुको हिसाबले जन्मको आधारमा चाहिँ नागरिकता दिने कुरा चाहिँ संविधानमा व्यवस्था भइसकेको विषय भएको हुनाले चाहिँ संविधानै चाहिँ तपाईँको संशोधन नगर्दासम्म यो प्रावधान संशोधन हुन सक्ने विषय परेन चाहिँ। यो संविधान निर्माण गर्ने बेलामै सोच्नुपर्ने विषय हो। संविधान निर्माण गर्ने बेलामा सोच्न नसकेको कारणले गर्दाखेरि चाहिँ जन्मको आधारमा नागरिकता दिने व्यवस्था चाहिँ सुरु भएको चाहिँ छ। हाम्रो लागि सबैभन्दा समस्या भनेको जन्मको आधारमा नागरिकता दिने विषय नै चाहिँ एउटा समस्याको रूपमा उभिएको खडा भएको अवस्था हो। अब अहिले चाहिँ यो विधेयक फिर्ता लिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्रावधान फिर्ता लिएको ठहरिन्छ। 7 वर्षको प्रावधान चाहिँ फिर्ता गरेको ठहरिन्छ। अब वैवाहिक अंकीकृत नागरिकताको सन्दर्भमा आज विवाह गर्यो, भोलि नै नागरिकता लिन चाह्यो भने बाटो खुला हुन सक्ने भयो चाहिँ। सङ्घीय ऐन नबन्दासम्म चाहिँ 63 सालमा बनेको चाहिँ नागरिकता ऐन आकर्षित भइरहन्छ। पालिकाको सन्दर्भमा केही पालिकाहरूमा आंशिक सिटहरूमा मात्रै एक आपसमा तालमेल मिलाएर अगाडि बढेको अवस्था हो र आम रूपमा सहकार्य भएको थिएन चाहिँ। आम रूपमा भन्नुपर्दाखेरि लगभग आफ्नै ढङ्गले कतिपय ठाउँहरूमा एकाध घटकहरूको बीचमा सहकार्य भएको भए तापनि धेरैसो ठाउँमा एकल प्रतिस्पर्धामा गएको अवस्था हो। त्यसकारणले आम रूपमा सहकार्य भएको अवस्था होइन। सीमित मात्रामा जे जति ठाउँमा सहकार्य भएको थियो त्यसको प्रतिक्रिया हेर्दाखेरि, त्यसको परिणाम हेर्दाखेरि अलि मिश्रित खालको परिणाम देखिएको अवस्था हो। र किन त भन्दाखेरि जनस्तरसम्म नै तपाईँको चाहिँ जनस्तरसम्म मतदान गर्ने प्रकारको स्तरसम्म सहकार्य परिपक्व नभइसकेको, त्यति धेरै मतलब परिष्कृत नभइसकेको अवस्था भएको हुनाले चाहिँ स्थानीय स्तरमा जति मतदान गर्नुपर्ने हो सहकार्य घटकहरूको बीचमा एक आपसमा मतदान गरेको देखिँदैन चाहिँ। र केही ठाउँहरूमा मतदान गरेको देखिन्छ, केही ठाउँहरूमा मतदान गरेको देखिँदैन। केही ठाउँमा मतदान गरेको भए तापनि निर्वाचन सम्बन्धी चाहिँ मतदान सम्बन्धी मतपत्र सम्बन्धी जटिलताले गर्दाखेरि झन्डै 50% भन्दा बेसी मतपत्र खेर गएको देखिन्छ। त्यसकारणले गर्दाखेरि चाहिँ त्यसले अपेक्षाकृत रूपमा त्यति धेरै परिणाम आएको अवस्था होइन। त्यसो भएको हुनाले चाहिँ स्थानीय निर्वाचन भनेको झन्डै एकल प्रतिस्पर्धा वा सोसरह रहेको अवस्था हो। त्यसकारणले त्यसैबाट शिक्षा लिएर अब आगामी दिनमा पनि अगाडि बढ्ने कुरा हो। अब अगाडि बढ्ने सवालमा, राष्ट्रिय राजनीतिको सवालमा हामी निर्वाचनमा मात्र नहेरिकन राष्ट्रिय राजनीतिमा सहकार्य आवश्यकता छ कि छैन भनेर हेर्ने कुरा हो। अहिले राष्ट्रिय राजनीतिमा निर्वाचनको प्रणाली, खास गरी संसदको जो प्रणाली छ, जुन संवैधानिक व्यवस्था छ, जुन प्रकारको चाहिँ एउटा संघीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ व्यवस्था फर्स्ट पोस्ट द पासको निर्वाचन प्रणालीबाट संसदको गठन भएको अवस्था र त्यसले चाहिँ स्वाभाविक ढङ्गले गठबन्धनमा लैजानुपर्ने, सहकार्यमा लैजानुपर्ने अवस्था देखिन्छ। र त्यसले संवैधानिक प्रावधानहरूले गर्दाखेरि पनि एउटा बाध्यात्मक रूपले सहकार्य गर्नुपर्ने अवस्था देखिन्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको विचार र नीतिको हिसाबले हेर्ने हो। विचार र नीतिको हिसाबले हेर्दाखेरि विगतमा राष्ट्रियतामाथि सङ्कट पैदा भयो, डेमोक्रेसीमाथि सङ्कट पैदा भयो। त्यसले गर्दाखेरि चाहिँ सुशासनमा गम्भीर सङ्कट पैदा भयो। त्यसले गर्दाखेरि सुशासनको लागि, भ्रष्टाचारी नियन्त्रण गर्नका लागि
र डेमोक्रेसीको रक्षा गर्नका लागि र राष्ट्रियताको रक्षा गर्नका लागि भनेर चाहिँ सहकार्यको प्रक्रिया अगाडि बढाएको हो। र अहिलेसम्म पनि यो एजेन्डा यथावत रूपमा रहेको छ। यो एजेन्डा विस्थापित भइसकेको छैन र यो एजेन्डा परिवर्तन गर्नुपर्ने आवश्यकता त्यति देखिँदैन अझै पनि चाहिँ। र अर्को कुरा, सुरुमा चाहिँ दुईटा घटकको बिचमा, वाम घटकहरूको बिचको सहकार्यबाट सुरु भएको हो। तात्कालीन रूपले नेकपा एमालेसँग सहकार्य भएर अगाडि बढेको हो। यतिखेर नेकपा एमाले प्रतिपक्षमा छ, तर प्रतिपक्षले पनि यी विषयहरूमा गम्भीर रूपले आत्मसमीक्षा गरेर अगाडि बढिसकेको देखिँदैन चाहिँ। यद्यपि सदन अवरोधको प्रक्रियालाई उहाँहरूले सहज बनाउनु भएको छ। यस अर्थमा सकारात्मक भनेर मान्नुपर्ने अवस्था छ। राष्ट्रियताको मुद्दामा विगत कालमा जे जस्ता मिस्टेकहरू भएका थिए ती विषयहरूमा आत्मसमीक्षा भइसकेको छैन। डेमोक्रेसीको मुद्दामा पनि विगत कालमा यो संविधानलाई नै डिरेल गर्ने प्रकारका चाहिँ जो समस्याहरू देखा परे त्यसबारेमा पनि गम्भीरतापूर्वक आत्मसमीक्षा भएको छैन। त्यसले गर्दाखेरि प्रतिपक्षसँग निश्चित रूपले गम्भीरतापूर्वक आत्मसमीक्षा भएको अवस्थामा भोलि सहकार्यहरू हुनै सक्दैन भनेर भन्न नसकिएला। तर अहिले नै चाहिँ डिटेल रूपमा आत्मसमीक्षा नभइसकेको अवस्था भएको हुनाले अहिले नै कोलिसन बदल्ने प्रकारको स्थिति देखिँदैन। सत्तारूढ घटकभित्र पनि गम्भीर प्रकारका भूलहरू, गम्भीर प्रकारका नीतिगत भूलहरू भएको अवस्था भएको भए विकल्प के खोज्ने भन्ने कुरा हुन सक्थ्यो। तर सत्तारूढ घटकभित्र पनि अहिलेसम्मको सन्दर्भमा राष्ट्रियताको मुद्दामा, डेमोक्रेसीको मुद्दामा गम्भीर प्रकारका चाहिँ भूलहरू भएको देखिँदैन र मूलत चाहिँ त्यो दिशामा पनि सकारात्मक ढङ्गले नै अगाडि बढिरहेको देखिन्छ। त्यसले गर्दाखेरि कोलिसन बदल्नु पर्ने चाहिँ औचित्यता र आवश्यकता अझै पनि पुष्टि भइसकेको देखिँदैन। त्यसो भएको हुनाले यही स्थिति रहँदासम्म आगामी निर्वाचनसम्म पनि कोलिसन जान सक्ने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। त्यसो भएको हुनाले तर पनि फेरि निर्वाचन भनेको राजनीतिक विषय हो। राजनीति भनेको 24 घण्टामा अदलाबदली भइरहने विषय हो। सहकार्य भनेको पनि राजनीतिक विषय हो। निर्वाचन भनेको पनि राजनीतिक विषय हो। त्यसकारणले राजनीतिक विषयमा क्षणभरमै चाहिँ त्यो अदलाबदली हुन सक्दैन भनेर भन्न सकिँदैन। मुलुकको राष्ट्रिय राजनीतिक परिस्थितिमा हुने अदलाबदलीहरूले सिधै चाहिँ तपाईँको सहकार्यमा प्रभावित हुन्छ, गठबन्धनमा प्रभावित हुन्छ र त्यसले स्वाभाविक ढङ्गले चाहिँ सहकार्यहरूमा अदलाबदली पनि निम्त्याउन सक्छ। त्यसले निम्त्याउन सक्दैन भनेर भन्न सकिँदैन। तर पनि अहिले नै त्यो स्थिति आइसक्यो भन्ने चाहिँ लाग्दैन। त्यसो भएको हुनाले यो स्थिति रहँदासम्म सहकार्य नै निरन्तरता हुन्छ भन्ने देखिन्छ आगामी निर्वाचनसम्म। अब तेस्रो कुरा चाहिँ यो खास गरी नागरिकताको विधेयकको प्रश्नको बारेमा जो उठाउनु भएको छ, नागरिकताको विधेयकको सन्दर्भमा लामो समयसम्मको गृह कार्य समितिमा, विषयगत राज्य व्यवस्था समितिमा, सुशासन समितिमा छलफल चलेर चाहिँ नागरिकता विधेयक पारित गरेको अवस्था थियो र त्यो नागरिकता विधेयक फुल हाउसमा आएर अड्किरहेको अवस्था थियो र नागरिकता विधेयकमा अरू मतभेदको विषय थिएन। एउटै मात्रै मतभेदको विषय थियो, वैवाहिक ऐङ्गिरी नागरिकताहरूको सन्दर्भमा, नागरिकहरूको सन्दर्भमा कति टाइम पुगेपछि नागरिकता प्रदान गर्ने भन्ने विषयमा मात्रै विवाद थियो र त्यो विषयमा चाहिँ तपाईँको बहुमतले, समितिको बहुमतले चाहिँ 7 वर्ष पुगेपछि ऐङ्गिरी नागरिकता दिन सकिन्छ भन्ने व्यवस्था गरेको थियो र 7 वर्षको अवधिमा चाहिँ तपाईँको आर्थिक, सांस्कृतिक लगायतका सबै प्रकारका, ब्याङ्किङ लगायतका सबै प्रकारका कारोबारहरू फुका गर्नका लागि, राजनीतिक अधिकार बाहेक चाहिँ सबै प्रकारका अधिकारहरू खुलाउनका लागि चाहिँ एउटा चाहिँ वैवाहिक विवाह पश्चात चाहिँ एउटा कार्डको व्यवस्था गर्ने, स्थानीय प्रशासन एउटा कार्डको व्यवस्था गर्ने र त्यो कार्डको व्यवस्थाको आधारमा चाहिँ अरू चाहिँ मतलब के अरे आर्थिक र सांस्कृतिक प्रकारका अधिकारहरूको प्रयोग गर्ने खालको व्यवस्था गरिदिने, राजनीतिक अधिकार मात्र 7 वर्ष पश्चात चाहिँ ऐङ्गिकृत नागरिकता प्राप्त गरिसकेपछि मात्रै ऐङ्गिकृत नागरिकहरूले पाउने व्यवस्था त्यसपछिबाट मात्रै सुरु गर्ने। यस प्रकारको प्रावधानमा चाहिँ मतभेदका बीचबाट बहुमतले त्यो प्रावधान सहित पारित गरेको अवस्था थियो र फुल हाउसमा लामो समयसम्म रह्यो। अब अहिले पछिल्लो समयमा सरकारले विधेयक फिर्ता लिने भनेर निर्णय गरेछ। अब विधेयकहरू अगाडि बढाउने नबढाउने कुरा चाहिँ सरकारको तजविजको कुरा हो। के विधेयक पारित गर्ने, के विधेयक पारित नगर्ने भन्ने कुरा सरकारको तजविजको कुरा हो। सरकारले कुनै पनि टाइममा फिर्ता लिन त पाउँछ, त्यो सरकारको अधिकारको विषय हो। फिर्ता लिने कुरालाई त अन्यथा भन्न सकिने विषय भएन।
तर पनि समितिभित्र लामो समयसम्म छलफल गरेर फुल हाउसमा आइसकेपछि फुल हाउसबाटै प्रक्रियागत रूपले अगाडि बढ्नु पर्थ्यो हैन। सके सहमतिमा अन्तर्वस्तुमा सहमतिमा अगाडि बढ्नु पर्थ्यो, नभए पनि चाहिँ तपाईँको प्रक्रियागत रूपले मतदानको प्रक्रियाबाट भए पनि त्यसलाई अगाडि बढाउनु पर्थ्यो र त्यसमा केही सीमा त्रुटिहरू कमी कमजोरीहरू भएको भए, केही सच्याउनु पर्ने अवस्था भएको भए राष्ट्रिय सभा बाँकी रहेको हुनाले राष्ट्रिय सभाबाट चाहिँ त्यसलाई सच्याउन सकिने ठाउँहरू पनि अझै बाँकी थियो। त्यसो भएको हुनाले चाहिँ संसदमा दर्ता भइसकेको विधेयकहरूको सन्दर्भमा संसदकै कार्यविधि अनुसार प्रक्रिया अनुसार चाहिँ अगाडि बढ्न सकेको भए संसदीय प्रणालीको मूल्य मान्यतालाई कदर गर्ने कुरा, सम्मान गर्ने कुरा, संसदको सार्वभौम अधिकारलाई चाहिँ तपाईँको सम्मान गर्ने कुरा, कदर गर्ने कुरा सायद चाहिँ उपयुक्त हुन्थ्यो भन्ने कुरा हो। लोकतान्त्रिक विधि पनि त्यही नै हो भन्ने लागेको हो। तर अब सरकारले फिर्ता लिन चाहेको हुनाले सरकारले हिजो चाहिँ फिर्ता लिएर गएको चाहिँ छ। फिर्ता लिनै पाउँदैन भन्ने कुरा चाहिँ होइन, तर त्यति अब यो अधिकार सरकारको हुँदाहुँदै पनि चाहिँ यो अधिकारको प्रयोगको सन्दर्भमा त्यति लोकतान्त्रिक पद्धति चाहिँ होइन भन्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ हामीले असहमतिका बीचबाट पनि सरकारको अधिकारको विषय भएको हुनाले चाहिँ सरकारले फिर्ता लैजान सक्ने कुरालाई अन्यथा मानेका छैनौँ चाहिँ। पहिलो कुरा त्यो। दोस्रो कुरा अब अर्को विधेयक लिएर आउने भनेर चाहिँ भनेको चाहिँ छ। हिजो गृहमन्त्रीज्यूले बोल्ने क्रममा अर्को विधेयक लिएर आउने भनेर भनेको चाहिँ छ। अर्को विधेयक चाहिँ सायद आउँदै होला भन्ने लाग्छ। अर्को विधेयक कस्तो विधेयक आउँछ, कस्तो विधेयक आउँदैन त्यो अध्ययन गर्न बाँकी छ, बुझ्न बाँकी छ। त्यस कारणले गर्दाखेरि हाम्रो आशा अपेक्षा छ अर्को विधेयक आउँदाखेरि चाहिँ सरकारले अवश्य पनि चाहिँ नेपालको राष्ट्रिय स्वाधीनताको अवस्थालाई ध्यानमा राखेर विधेयक ल्याउने छ भन्ने कुरामा हामी आशावादी छौँ। किन त भन्दाखेरि नेपाल चाहिँ एउटा दुईटा ठुला मतलब विशालतम जनसङ्ख्या भएको मुलुकको बिचमा अवस्थित रहेको मुलुक हो। दुईटा छिमेकी मुलुकको बिचमा अवस्थित रहेको मुलुक हो। एकातर्फ खुला सिमानाको अवस्था छ। खुला सिमानाको अवस्था रहेको हुनाले चाहिँ जनसङ्ख्याको फ्लो, आउट जाउट जनसङ्ख्याको फ्लो तीव्र रूपमा बढिरहेको अवस्था छ। यस्तो अवस्थामा मुलुकको स्वाधीनताको रक्षाको निम्ति जनसङ्ख्या नियन्त्रणको प्रक्रियाबाट, जनसङ्ख्या नीतिको प्रक्रियाबाट अथवा नागरिकता सम्बन्धी नीतिको प्रक्रियाबाट पनि नेपालको स्वाधीनताको रक्षा गर्ने दायित्व र जिम्मेवारी नेपालमाथि आइपरेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि किन खुला सिमानाको कारणले गर्दाखेरि एउटा खुला सिमाना, दोस्रो चाहिँ तपाईँको नेपाल र भारतको बिचको जनसङ्ख्याको चाहिँ बनावट हेर्दाखेरि आकाश र धरतीको फरकको अवस्था छ। समुद्र र पोखरीको जस्तो अवस्था छ। नितान्त असमान अवस्था छ। यो असमान अवस्थामा निरपेक्ष समानताको नीतिबाट चाहिँ मुलुकको स्वाधीनताको रक्षा त सम्भव छैन। त्यसो भएको हुनाले चाहिँ नेपालको चाहिँ स्वाधीनताको रक्षाको लागि चाहिँ जनसाङ्ख्यिक अतिक्रमण लगायतका पक्षहरूलाई पनि ध्यानमा राखेर चाहिँ तपाईँको विधेयकहरू बनाउनु पर्ने, नागरिकता सम्बन्धी नीति बनाउनु पर्ने आवश्यकता हो। त्यस कारणले गर्दाखेरि नागरिकता सम्बन्धी नीति अपनाउँदाखेरि निश्चय पनि नागरिकता सम्बन्धी नीति अपनाउँदाखेरि विगत कालमा केही मतलब खुकुलो प्रकारको नागरिकता सम्बन्धी नीति बन्न पुगेको छ। जस्तो उदाहरणको लागि भनौँ, अब वंशजको नागरिकता पाउनुपर्ने नेपाली नागरिकहरूको मौलिक अधिकारको कुरा हो। वंशजको नागरिकताको बारेमा विवादको विषय भएन। तर त्यस अतिरिक्त संसारभरि नै प्र्याक्टिस भइरहेको वंशजको नागरिकताको व्यवस्था हो एउटा, त्यो अर्को चाहिँ अङ्गीकृतको व्यवस्था हो हैन। अब नेपालमा के जन्मियो भन्दाखेरि जन्मको आधारमा पनि नागरिकता दिने भनेर चाहिँ कट अफ टाइम राख्दै जन्मको आधारमा पटक नागरिकता दिने अभ्यास चाहिँ सुरु भयो। यो अभ्यास चाहिँ सबै मुलुकहरूमा त्यो अभ्यास देखिँदैन चाहिँ, तर नेपालमा जन्मको आधारमा चाहिँ नागरिकता दिने, वंशजको नागरिकता दिने प्रक्रियाको अभ्यास सुरु भयो। त्यसले गर्दाखेरि चाहिँ नागरिकता सम्बन्धी नीतिमा चाहिँ अलिकति तपाईँको चाहिँ केही सीमाहरू रह्यो कि केही त्रुटिहरू भयो कि भन्ने देखिन्छ। फेरि जन्मको आधारमा नागरिकता दिने कुरा संविधानमा व्यवस्था भइसकेको छ। संविधानमा व्यवस्था भइसकेको हुनाले चाहिँ ऐनले त्यसलाई कटौती गर्न सक्दैन चाहिँ। ऐनले त्यसलाई व्यवस्थित गर्ने बाहेक चाहिँ कुन प्रोसिड्युरबाट, कुन प्रक्रियाबाट अगाडि बढ्ने भन्ने कुरा प्रक्रियागत विषयमा ऐनमा आउने कुरा भयो। तर अन्तर्वस्तुको हिसाबले जन्मको आधारमा चाहिँ नागरिकता दिने कुरा चाहिँ संविधानमा व्यवस्था भइसकेको विषय भएको हुनाले चाहिँ संविधानै चाहिँ तपाईँको संशोधन नगर्दासम्म यो प्रावधान संशोधन हुन सक्ने विषय परेन चाहिँ। त्यस कारणले अहिले संविधान संशोधन गर्न सक्ने अवस्था छैन। अहिले चाहिँ मुलुकको चाहिँ एउटा राष्ट्रिय राजनीतिक अवस्थाले गर्दाखेरि अहिले संशोधनको सम्भावना छैन। भविष्यमा उपयुक्त समयमा, अनुकूल समयमा
राजनीतिक दलहरूको बिचमा आपसी सहमति र समझदारी कायम गरेर चाहिँ जन्मको आधारमा नागरिकता दिने प्रावधानलाई चाहिँ नेपालको विशिष्ट अवस्थामा जो सुरु भएको छ, यो प्रावधानलाई कसरी वैज्ञानिक बनाउने, कसरी व्यवस्थित गर्ने, कसरी नियन्त्रित गर्ने, कसरी जनसाङ्ख्यिक अतिक्रमणलाई चाहिँ तपाईँको चाहिँ नियन्त्रण गरेर नेपालको स्वाधीनताको रक्षा गर्ने भन्ने विषयमा ध्यान दिनुपर्ने जरुरी छ। यो संविधान निर्माण गर्ने बेलामै सोच्नुपर्ने विषय हो। संविधान निर्माण गर्ने बेलामा सोच्न नसकेको कारणले गर्दाखेरि चाहिँ जन्मको आधारमा नागरिकता दिने व्यवस्था चाहिँ सुरु भएको चाहिँ छ। हाम्रो लागि सबैभन्दा समस्या भनेर भनेको जन्मको आधारमा नागरिकता दिने विषय नै चाहिँ एउटा समस्याको रूपमा उभिएको खडा भएको अवस्था हो। त्यसलाई अहिले सदनले नागरिकता ऐनले करेक्सन गर्न सक्ने ठाउँ छैन, नागरिकता ऐनबाट करेक्सन गर्न सक्ने ठाउँ छैन। त्यसो भएको हुनाले चाहिँ जन्मको आधारमा नागरिकता दिने कुरालाई त्यसलाई सहजीकरण गरेर त्यसलाई नियमित र व्यवस्थित गरेर चाहिँ प्रक्रिया अगाडि बढाउनुको विकल्प देखिँदैन चाहिँ। पहिलो कुरा त्यो। दोस्रो कुरा अङ्गीकृत नागरिकताको बारेमा चाहिँ अङ्गीकृत नागरिकताको बारेमा चाहिँ तपाईँको अङ्गीकृत नागरिकताको बारेमा पुरुषहरूको हकमा चाहिँ त 15 वर्षमा बसोबास गरे 15 वर्षको 14 वर्षसम्मको प्रावधान चाहिँ तपाईँको चाहिँ के अरे खडा गरिएको चाहिँ छ। निश्चय पनि पुरुषहरूको सन्दर्भमा जुन खालको प्रावधान खडा गरिएको छ त्यसले अब यो अङ्गीकृत नागरिकताको बारेमा केही सजग र सतर्कता अपनाएको देखिन्छ। वैवाहिक महिलाहरूको सन्दर्भमा चाहिँ विवाह गरेको लगदै पश्चात चाहिँ तपाईँको मतलब नागरिकता प्राप्त गर्न सक्ने प्रकारको चाहिँ कन्सेप्ट चाहिँ 63 सालको संविधानमा यो इन्ट्री भयो। त्यसले गर्दाखेरि 63 सालमा बनेको नागरिकता ऐनले गर्दाखेरि के भयो भन्दाखेरि त्यो व्यवस्था भयो र पछि संविधान निर्माण गर्ने बेलामा चाहिँ यसको चाहिँ महिलाहरूको सन्दर्भमा वैवाहिक महिलाहरूको सन्दर्भमा पनि एउटा टाइम राख्नुपर्छ, टाइम फ्रेम राख्नुपर्छ भन्ने कुरा उठेको हो। तर त्यो बेलामा सहमति हुन सकेन। सहमति हुन नसकेको हुनाले भविष्यमा सङ्घीय ऐन बनाउँदाखेरि सङ्घीय ऐनले व्यवस्था गरे अनुसार हुनेछ भनेर चाहिँ भविष्यमा बन्ने सङ्घीय ऐनमा छोडियो चाहिँ हैन। भविष्यमा बन्ने सङ्घीय ऐनमा छोडियो। अब यो सङ्घीय ऐन बनाउने क्रममा गत वर्षदेखि चाहिँ यो सङ्घीय ऐन बनाउने क्रममा राज्य व्यवस्था समितिमा छलफल हुँदा हुँदा यसमा चाहिँ तपाईँको 7 वर्षको फ्रेम राखेर 7 वर्षको टाइम फ्रेम राखेर चाहिँ अगाडि बढ्नु उपयुक्त हुन्छ भनेर चाहिँ राज्य व्यवस्था समितिले निर्णय गरेको अवस्था हो। अब अहिले चाहिँ यो विधेयक फिर्ता लिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्रावधान फिर्ता लिएको ठहरिन्छ। 7 वर्षको प्रावधान चाहिँ फिर्ता गरेको ठहरिन्छ। त्यो विवादका विषयहरूलाई थाती राखेर चाहिँ विवादका विषयलाई थाती राखेर गत वर्ष चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा एउटा अध्यादेश जारी भएको थियो, नागरिकता सम्बन्धी अध्यादेश जारी भएको थियो र 7 वर्षको प्रावधानलाई थाती राखेर चाहिँ बाँकी रहेका जति सहमति भएको थियो त्यो सहमति भएको चाहिँ विधेयकलाई चाहिँ अध्यादेश बनाएर केपी शर्मा ओलीको पालामा अध्यादेश जारी भएको थियो र त्यो अध्यादेश पछिल्लो समयमा संसदले के अरे सर्वोच्च अदालतले विधेयक चाहिँ संसदमा हुँदै पनि चाहिँ भइरहेको अवस्थामा अध्यादेश जारी गर्न मिल्दैन भनेर चाहिँ सर्वोच्च अदालतले चाहिँ स्टे अर्डर गर्यो र त्यसले गर्दाखेरि त्यो अध्यादेश चाहिँ तत्काल क्रियान्वयन भएन र त्यही अध्यादेश चाहिँ तपाईको अहिले चाहिँ विधेयकको रूपमा लिएर आउनु पर्यो भनेर चाहिँ नेताहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ बनेको छ भन्ने कुरा सुनेको चाहिँ छु, तर टेक्स्ट कपी हेर्न पाएको छैन। त्यो कुरा सुनेको चाहिँ छु। अब त्यही कुरा हो भने त्यो बेलामा केपी शर्मा ओलीले लिएर आएको अध्यादेश नै हुबाहु लिएर आएको हो भने त्यसमा के छ भन्दाखेरि चाहिँ अङ्गीकृत नागरिकताको बारेमा बोलेको छैन। अङ्गीकृत नागरिकताको बारेमा नबोल्ने बित्तिकै के हुन्छ भन्दाखेरि 63 सालमा बनेको चाहिँ नागरिकता सम्बन्धी ऐनमा के छ भन्दाखेरि अङ्गीकृत नागरिकताको सन्दर्भमा विवाह गरेको लगदै पश्चात चाहिँ कुनै पनि विदेशी महिलाले विवाह गरेको लगदै पश्चात उसले विदेशको नागरिकता परित्याग गर्ने प्रक्रिया सुरु गर्यो भने नेपालको अङ्गीकृत नागरिकता लिन सक्ने छ भन्ने व्यवस्था छ। त्यो व्यवस्था यथावतै रहिरहन्छ। त्यो व्यवस्था यथावतै रहिरहँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ वैवाहिक रूपले अङ्गीकृत नागरिकता लिने प्रक्रिया चाहिँ तपाईँको विवाह पश्चात तुरुन्तै ओपन हुन जान्छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ प्रावधान चाहिँ अलिकति खुकुलो टाइपको बन्न जान्छ यो प्रावधान। त्यसो भएको हुनाले यदि त्यस्तो ल्याएको हो भने चाहिँ यो कुरालाई चाहिँ सायद सच्याउन उपयुक्त हुन्छ भन्ने लाग्छ। सच्याएर छिटोभन्दा छिटो अङ्गीकृत नागरिकताहरूको सन्दर्भ, किन संविधानले सङ्घीय ऐन अनुसार हुन्छ भनेर भनेको छ। अङ्गीकृत नागरिकताको सन्दर्भमा सङ्घीय ऐन छिटो बनाउनु जरुरी छ। सङ्घीय ऐन नबन्दासम्म चाहिँ 63 सालमा बनेको चाहिँ नागरिकता ऐन आकर्षित भइरहन्छ। 63 सालमा बनेको नागरिकता ऐन आकर्षित भइरहँदासम्म चाहिँ
अब वैवाहिक अङ्कृत नागरिकताको सन्दर्भमा आज विवाह गर्यो, भोलि नै नागरिकता लिन चाह्यो भने बाटो खुला हुन सक्ने भयो चाहिँ हैन। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति चाहिँ खुकुलो टाइपको चाहिँ अङ्गीकृत नागरिकता सम्बन्धी प्रावधान अलिक खुकुलो बन्न जान्छ यसले चाहिँ। यो खुकुलो बन्ने प्रक्रियाले चाहिँ तपाईँको चाहिँ भविष्यमा मुलुकको चाहिँ तपाईँको एउटा सानो भूभाग, एउटा थोरै जनसङ्ख्या रहेको मुलुकको सन्दर्भमा ठुलो जनसङ्ख्या भएको चाहिँ ठाउँबाट बसाइसराई मतलब विभिन्न ढङ्गले आवत जावत, विवाह, नातागोता, इष्टमित्र आदि जोडिँदै जाने क्रममा चाहिँ तपाईको चाहिँ त्यसले जनसाङ्ख्यिक अतिक्रमणमा पनि प्रभाव पार्न सक्छ भन्ने कुरा हो, केही असर गर्न सक्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो नागरिकता सम्बन्धी विषयमा अलिकति चाहिँ मतलब राष्ट्रिय स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दुमा राखेर चाहिँ नागरिकता नीति अवलम्बन गर्नुपर्ने आवश्यकता हो। किन खुला सिमानाको कारणले गर्दा, खुला सिमाना नभएको अवस्था भएको भए के अरे पासपोर्टको व्यवस्था, भिसाको व्यवस्था आदि व्यवस्था भएको भएदेखि त्यही अनुसारको व्यवस्था हुन्थ्यो। तर खुला सिमानाको कारणले गर्दाखेरि चाहिँ अब प्रोपर्टीहरू मतलब आवत जावत खरिद बिक्री यताउता गर्न सक्ने प्रकारको चाहिँ सन् 1950 को नेपाल भारतको बिचको जो सन्धि छ त्यो सन्धिले गर्दाखेरि खुला गराइदियो र त्यो खुला गराइदिएको कारणले गर्दाखेरि चाहिँ नेपालमा जनसाङ्ख्यिक अतिक्रमणको खतरा चाहिँ बढिरह्यो, सम्भव रहिरह्यो। त्यसो भएको हुनाले चाहिँ यो विषयमा चाहिँ गम्भीरता साथ ध्यानमा राखेर सके अहिले आउने नागरिकताको विधेयकमै चाहिँ यो करेक्सन गरेर अगाडि बढ्न आवश्यक छ। यदि यो करेक्सन हुन सकेन भने पनि यो विषयमा छिटोभन्दा छिटो चाहिँ राजनीतिक दलहरूको बिचमा एउटा सहमति कायम गरेर चाहिँ नागरिकता विधेयक चाहिँ अगाडि बढाउनु पर्छ। संशोधनका प्रक्रियाहरू अङ्गीकृत नागरिकताको सन्दर्भमा, वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा एउटा सङ्घीय ऐनको व्यवस्था गर्न जरुरी छ भन्ने लाग्छ। यिनै कुराहरू राख्दै यहाँ उठाउनु भएका विषयहरूको बारेमा मैले छोटो मोटो कुराहरू राखेँ। अरू केही भए खण्डमा राखौँ, अन्यथा धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको भर्खरै जुन पार्टीको बैठक सम्पन्न भयो, पार्टीले गरेका निर्णय र पदाधिकारी अझै चयन गर्न छ, कहिलेसम्म पदाधिकारी तपाईँहरूले चयन गर्नुहुन्छ? अब पार्टीले गरेका निर्णयहरूमा मुख्यतः चाहिँ अब अहिलेको समसामयिक राजनीतिक स्थितिको बारेमा तत्कालको परिस्थितिको बारेको एउटा संक्षिप्त एउटा प्रतिवेदन चाहिँ पारित गरिएको चाहिँ छ पार्टीले गरेका निर्णयहरूको सन्दर्भमा। दोस्रो कुरा चाहिँ केन्द्रीय समितिमा लाई पूर्णता दिन बाँकी थियो। विगतको बैठकले नै पूर्णता दिने भनेर निर्णय गरिसकेको थियो, त्यसलाई फुलफिल गर्न मात्रै बाँकी थियो, त्यसलाई फुलफिल गर्ने कामहरू भएको चाहिँ छ। त्यसपछि सङ्गठन वा अरू थप विषयहरूको सन्दर्भमा पोलिट ब्युरो बनाउने कुरा चाहिँ थियो र पोलिट ब्युरो पनि मूलतः चाहिँ बनेको चाहिँ छ। स्थायी समिति पनि पूर्णता त भइसकेको छैन, तैपनि चाहिँ आंशिक रूपमा बनिसकेको छ स्थायी समिति पनि। पदाधिकारीको सन्दर्भमा अहिले चाहिँ मतलब पुरै कम्प्लिट चाहिँ भएको छैन। वरिष्ठ उपाध्यक्ष र उपाध्यक्षसम्म चाहिँ अध्यक्ष, वरिष्ठ उपाध्यक्ष र उपाध्यक्षसम्म मात्रै टुङ्गो भएको चाहिँ छ, अरू बाँकी चाहिँ रहेको छ। र ती बाँकी कार्यभारहरूको सन्दर्भमा केन्द्रीय समितिले मतलब अध्यक्षलाई र स्थायी समितिलाई त्यो म्यान्डेट दिएको हुनाले सायद आगामी दिनमा छिटै चाहिँ त्यसलाई पूर्ति गर्नेछ। त्यस अतिरिक्त समसामयिक प्रस्तावहरू पनि पारित गरिएको छ। मुलुकको समसामयिक इस्युहरूलाई लिएर, राष्ट्रियतासँग जोडिएका मुद्दाहरू इस्युहरूलाई लिएर केही समसामयिक प्रस्तावहरू पनि पारित गरिएको छ। हालै विशेष गरिकन हालैका चाहिँ घटनाक्रमहरूको सन्दर्भमा खास गरिकन चाहिँ अमेरिकासँगको चाहिँ एसपीपी एग्रिमेन्ट चाहिँ सरकारले रोक्ने काम गर्यो, त्यो त सकारात्मक भयो, तर त्यसको पत्राचार अझै पनि भएको छैन। छिटोभन्दा छिटो पत्राचार गरिनुपर्दछ र त्यसैको नाममा चाहिँ फेरि चाहिँ एसपीपीको नामबाट एग्रिमेन्ट भएन भने पनि अर्को विकल्प नाम खडा गरेर चाहिँ यो मोडेल त पहिले आइपीएसको नामबाट तयार गरेको, ओलीजीको पालामा 76 मा चाहिँ तपाईँको चाहिँ आइपीएसको नामबाट एग्रिमेन्ट गर्ने तयार गरेको, त्यसलाई चाहिँ नेपालको तर्फबाट अस्वीकार गरेपछि तात्कालीन चाहिँ ब्युरोक्रेसीबाट पनि, तात्कालीन सेनापतिबाट पनि त्यसलाई अस्वीकार भएपछि चाहिँ आइपीएसको नाम परिवर्तन गरेर एसपीपीको नामबाट आएको हो। र एसपीपीको नामलाई पनि हामीले अस्वीकार गरिसकेपछि, नेपाल सरकारले अस्वीकार गरिसकेपछि फेरि पनि अमेरिकनहरूले नयाँ नाम खोजी गरिरहेको छ। कन्टेन्ट त्यही राखेर, सैन्य सम्झौताकै कन्टेन्ट राखेर चाहिँ एसपीएको नामबाट फेरि पनि वर्कआउट गरिरहेको भन्ने कुरा चाहिँ विभिन्न सूत्रहरूबाट, विभिन्न खबरहरूले चाहिँ बताइरहेका चाहिँ छन्। त्यसकारणले गर्दाखेरि अमेरिकनहरू नेपालमा कुनै पनि हालतमा सैन्य क्याम्प राख्नका लागि, ल्यान्ड फोर्स आर्मीको क्याम्प राख्नका लागि चाहिँ कुनै न कुनै प्रकारले सम्झौता गराउने चाहिँ दिशातर्फ उद्यत रहेको छ। त्यसैले यो विषयमा हामी सतर्क रहनुपर्छ भन्ने कुरा भएको चाहिँ छ। त्यसको अतिरिक्त चाहिँ आइपीएसमा 2076 देखि नै आइपीएसमा प्रवेश भइसकेको भन्ने कुरा पनि अब सार्वजनिक भइसकेका छ। अमेरिकाले त्यही बेलामा भनेको हो।
र अहिले पछिल्लो समयमा अमेरिकी एम्बेसीले पनि त्यो कुरा स्वीकार गरिसक्यो। आइपिएसका कमान्डर लगायतका थुप्रै चाहिँ डकुमेन्टहरूले पनि नेपाल चाहिँ आइपिएसको मेम्बर भइसक्यो भनेर भनेको अवस्था हो। र अहिले पछिल्लो समयमा आएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि 2076 देखि नै नेपाल आइपिएसको मेम्बर बनिसकेको चाहिँ रहेछ भनेर भन्नुभयो। र ब्युरोक्रेसीका साथीहरूलाई राखेर चाहिँ टिम बनाएर कार्यदल बनाएर छानबिन गरेर अध्ययन गरेपछि उनीहरूले बन्नु हुँदैन, यसलाई रिजेक्ट गर्नुपर्छ भनेर भनेपछि चाहिँ अस्वीकार गरेको अवस्था हो भनेर भन्नुभयो। र तर त्यो अस्वीकार गरेको पत्राचार चाहिँ भएको छैन अमेरिकासँग चाहिँ। अस्वीकार भएको पत्राचार नभएको हुनाले अमेरिकाले नेपाललाई आइपिएसकै मेम्बरको रूपमा अझै पनि झुन्डाइरहेको अवस्था छ। आइपिएस भनेको सैन्य गठबन्धनको साथै राजनैतिक र आर्थिक प्रकारको चाहिँ सांस्कृतिक प्रकारको गठबन्धन पनि हो, बहुआयामी प्रकारको गठबन्धन हो भन्ने कुरा प्रष्टै छँदैछ। त्यसो भएको हुनाले चाहिँ यो गठबन्धनबाट निस्कनका लागि चाहिँ तपाईँको चाहिँ आइपिएसमा हामी छैनौँ भनेर नेपालले पत्राचार गर्नुपर्छ, छिटोभन्दा छिटो पत्राचार गर्नुपर्छ भन्ने कुरा हो। दोस्रो कुरा त्यो हो। तेस्रो कुरा चाहिँ तपाईँको सदनबाट एमसिसी त अनुमोदन गर्यो। अनुमोदन गर्ने बेलामा 12 बुँदे चाहिँ प्रस्ताव चाहिँ घोषणापत्रसहित त्यो अनुमोदन भएको थियो, अथवा 12 बुँदे शर्तसहित त्यो अनुमोदन भएको थियो। 12 बुँदे स्वीकार्य हुन्छ त्यो लागू हुन्छ, 12 बुँदे स्वीकार्य हुँदैन भने त्यो क्रियान्वयन हुँदैन भन्ने स्पिरिटमा चाहिँ त्यो चाहिँ पारित भएको चाहिँ थियो। तर अहिलेसम्म 12 बुँदेको बारेमा अमेरिकाले कुनै प्रतिक्रिया जनाएको छैन, हुन्छ पनि छैन, हुन्न पनि छैन। त्यसकारणले यो फाइनल गर्नुपर्छ। सम्झौता जस्तो विषयमा, दुईटा मुलुकको बिचको सम्झौता जस्तो विषयमा मौन खालको त हुँदैन नि त चाहिँ। त्यस कारणले गर्दाखेरि 12 बुँदे स्वीकार्य छ, ठिकै छ, स्वीकार्य छ भनेर पत्रचार हुनु पर्यो। स्वीकार्य छैन भने स्वीकार्य छैन भनेर पत्रचार हुनु पर्यो चाहिँ। त्यस कारणले रिटेन रूपले त पत्रचार त हुनु पर्यो। त्यसैले यो चाहिँ फाइन्ड आउट गर्नुपर्छ, छिटोभन्दा छिटो फाइनल गर्नुपर्छ भन्ने लगायतका चाहिँ समसामयिक विषयहरूको बारेमा पनि थुप्रै चाहिँ समसामयिक प्रस्तावहरू पनि पारित गरिएका चाहिँ छन्। त्यसैले अहिलेको सिसीको बैठक यिनै विषयहरूको सेरोफेरोमा रहेर चाहिँ के अरे बैठक सम्पन्न भएको चाहिँ छ। र अब अरू कतिपय सानोतिनो विषयहरूको बारेमा, अरू सङ्गठनात्मक रूपले कार्यविभाजनसँग जोडिएका कतिपय विषयहरूको बारेमा स्थायी समितिलाई क्षेत्राधिकार दिएको हुनाले स्थायी समितिका बैठकहरू बसेर टाइममा बैठक बसेर चाहिँ त्यसलाई चाहिँ पूर्णता दिने प्रक्रियामा गइरहेको छ। एवं प्रकारले जस्तो कार्यविभाजन गरेर सिसिएमहरूको सबैको कार्यविभाजन गर्ने भन्ने कुरा भएको थियो, त्यही कार्यविभाजनको आधारमा जति पनि सिसिएमहरू हुनुहुन्छ सबैलाई चाहिँ प्रदेशमा चाहिँ प्रदेशमा समन्वय समिति बनाएर प्रदेशमा समन्वय समिति बनाएर जोड दिने, केन्द्र प्रदेश समन्वय समिति बनाएर सबै प्रदेशमा जोड दिने र त्यो समन्वय समितिका बैठकहरू बसेर चाहिँ आगामी निर्वाचनको तयारी गर्ने, मुख्यतः आगामी निर्वाचनको तयारीको प्रश्नलाई केन्द्रबिन्दु बनाएर चाहिँ सङ्गठनात्मक संरचना चाहिँ एउटा प्रभावकारी प्रकारको सङ्गठनात्मक संरचना निर्माण गरेर अगाडि बढ्नुपर्दछ, त्यसैमा केन्द्रित रहनुपर्छ भन्ने ढङ्गले हिजो मात्रै स्थायी समितिको बैठक बसेर त्यो निर्णय गरिएको चाहिँ छ। त्यस अतिरिक्त विगत कालमा भएका कतिपय अनुशासनसँग जोडिएका विषयहरूको बारेमा छानबिन गर्नका लागि पनि समितिहरू बनेका चाहिँ छन्। यिनै विषयहरूका साथै अब चाहिँ बैठक भयो नि, यो सम्पन्न हुँदाहुँदै यसैको विषयमा अहिले यस्ता आइराख्दाखेरि अब चिनिया विदेश विभाग प्रमुख नेपाल आइपुग्नु भएको छ र वाम एकताको कुरा पनि आइरहेछ, कम्युनिस्ट एकताको कुरा। स्थानीय चुनावमा चाहिँ तपाईँहरूको केही फरक पर्ने देख्नुहुन्छ? यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरूले? अब चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुख चाहिँ नेपाल भ्रमण गर्दै हुनुहुन्छ दुईटा मित्र राष्ट्रको बिचमा र त्यसमा पनि कम्युनिस्ट पार्टीका लिडरहरूको सन्दर्भमा आदान प्रदान हुने, भेटघाट गर्ने, सद्भावपूर्ण भेटघाटहरू हुनै सक्दैन भन्ने होइन। भेटघाट हुनसक्छ, भ्रमण हुनसक्छ, यो सद्भावपूर्ण प्रकारकै भ्रमण हो। त्यस कारणले गर्दाखेरि यो सद्भावपूर्ण भ्रमणलाई चाहिँ म स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र अब कम्युनिस्टहरूको बिचको चाहिँ तपाईँको एकता ध्रुवीकरणसँग जोडिएका विषयहरूको सन्दर्भमा जहाँसम्म छ त्यो निर्णय नेपालकै कम्युनिस्ट पार्टीहरूले निर्णय गर्ने विषय हो। नेपालको पार्टीहरूको एकीकरण ध्रुवीकरणको प्रश्न नितान्त आन्तरिक मामला हो। त्यस कारणले गर्दाखेरि त्यो नेपालकै पार्टीहरूले निर्णय गर्ने कुरा हो। कति वैचारिक रूपले कति सहमत हुन्छन्, कति सहमत हुँदैन, त्यही आधारमा चाहिँ सहकार्य गर्ने हो, त्यही आधारमा एकीकरण गर्ने हो कुरा मिले खण्डमा। त्यसो भएको हुनाले चाहिँ यो नितान्त नेपालमै अन्तर्निहित विषय हो। र चिनिया कम्युनिस्ट पार्टी एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा भाइचारा पार्टी भएको हुनाले चाहिँ भाइचारा पार्टीहरूसँगको कतिपय वैचारिक, सैद्धान्तिक, राजनीतिक प्रश्नहरूको बारेमा अन्तर्राष्ट्रिय के अरे इस्युहरूको बारेमा कतिपय इस्युहरूमा संवादै हुन सक्दैन भनेर त भन्न नसकेला।
कम्युनिस्टहरूको बिचमा कम्युनिस्टहरूले चाहिँ मतलब सर्वहारा अन्तर्राष्ट्रवादलाई स्वीकार गर्दछ। त्यसैले सर्वहारा अन्तर्राष्ट्रवादलाई स्वीकार गर्ने र कम्युनिस्ट पार्टीहरूको बिचमा भाइचारा सम्बन्धको चाहिँ मान्यता हुने भएको हुनाले चाहिँ वैचारिक प्रश्नहरूको बारेमा केही सेयरहरू हुनै सक्दैन भनेर भन्न सकिन्छ। रूपले सङ्गठनात्मक रूपले चाहिँ तपाईँको एकता गर्ने कुरा, एकीकरण गर्ने कुरा अथवा सहमति गर्ने कुरा, सहकार्य गर्ने कुरा लगायतका मुद्दाहरू चाहिँ यी मुद्दाहरू नितान्त नेपालको आन्तरिक मामला हो। त्यसो भएको हुनाले ती मुद्दाहरूको बारेमा नेपालकै दलहरूले टुङ्गो लगाउने विषय हो। चिनिया कम्युनिस्ट पार्टीको त हुनसक्छ केवल सुझाव हुन सक्ला, उसको राय परामर्श हुन सक्ला, सुझावहरू राम्रा सुझावहरू भए मतलब स्वीकार गर्ने कुरा हुन्छ, राम्रो सुझावहरू नभए उहाँहरूको सुझावहरू सुझावकै रूपमा मात्रै रहन्छ। नेपालको बारेमा निर्णय गर्ने अथोरिटी भनेको नेपालकै राजनीतिक दलहरूमा निहित रहने विषय हो भन्दै मैले आफूले राख्नुपर्ने कुराहरू यी टुङ्ग्याउँ। धन्यवाद।